हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरु पनि स्क्रिनमा देखाए जस्तै स्ट्याटस भिडियो आफ्नो फोटो युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। आजको यो भिडियो एडिटिङको लागि चाहिँ हामी काइनमास्टर एप युज गर्नेछौँ। तपाईले पनि आफ्नो फोनमा काइनमास्टर एप इन्स्टल गर्नुभएको छ भने कृपया तपाईले पनि आफ्नो फोनमा काइनमास्टर एप इन्स्टल गरेर सिधै ओपन गर्नु होला। र तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ मैले चाहिँ काइनमास्टर एप सिधै ओपन गरिदिसकेको छु। ओपन गरिसकेपछि तपाईले यहाँ क्रिएट न्यू अथवा न्यू प्रोजेक्टमा तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले 9:16 सिलेक्ट गर्नु होला। यो चाहिँ मेरो लेटेस्ट भर्जन भएको कारणले तपाईले पनि यही चाहिन्छ भने अवश्य पनि मेरो टेलिग्राम जोइन गर्नु। तपाईलाई फर्स्ट कमेन्टमा टेलिग्रामको लिंक चाहिँ पिन गरिदिएको हुन्छु। ओके, तपाईले 9:16 यहाँ सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँ सिधै नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ इमेज अथवा तपाईहरुकोमा ब्याकग्राउन्ड देखाउँछ, यहाँ तपाईले सिलेक्ट गर्नु होला र तपाईले यहाँ ब्ल्याक कलर सिलेक्ट गरिदिनु होला। र तपाईले यो ब्ल्याक कलरलाई यहाँ यसरी तपाईले बढाएर तपाईले यसलाई 20 सेकेन्डसम्म राखिदिनु होला। ओके, तपाईलाई यो कतिको चाहिन्छ भिडियो, कतिको लेन्थी चाहिन्छ त्यो अनुसार तपाईले यसको लेन्थ चाहिँ बढाउन सक्नुहुनेछ। ओके, अब तपाईले यति गरिसकेपछि अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि तपाईले यहाँ मिडियामा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ तपाईको फोटो वा साथीको फोटो वा मोडेलको फोटो कसको लागि बनाउन चाहनुहुन्छ यहाँ तपाईले फोटो एड गर्नुपर्ने हुन्छ। ओके, म तपाईलाई यहाँ केही मोडेलहरुको फोटो यहाँ एड गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ मसँग थुप्रै मोडेलहरुको फोटो रहेको छ। म तपाईलाई यहाँ मोडेलहरुको फोटो एड गरेर देखाउँछु। तपाईले फोटो एड गरिसकेपछि यो अप्सनमा क्लिक गर्नु होला र तपाईले यसलाई फुल गरिदिनु होला। फुल गरिसकेपछि यसलाई ओके गर्नु होला र तपाईहरुको यो फोटोको ड्युरेसन तपाईले यसलाई बढाएर 5 सेकेन्ड राखिदिनु होला। त्यसपछि तपाईहरुले अर्को फोटो यहाँ यसको लास्ट पोजिसनमा आउनु होला र लास्ट पोजिसनमा आइसकेपछि अर्को फोटो हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँ लेयरमा जानु होला, त्यसपछि मिडियामा जानु होला र तपाईले यहाँ अर्को फोटो यहाँ सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ म अर्को फोटो सिलेक्ट गर्छु। यसलाई पनि तपाईले यहाँ फुल स्क्रिन गरिदिनु होला। त्यसपछि तपाईहरुले यसको पनि ड्युरेसन 5 सेकेन्ड राखिदिनु होला। हेर्न सक्नुहुन्छ मैले 5 सेकेन्ड राखिदिसकेको छु। त्यसपछि फेरि तपाईँ लेयरमा जानु होला, मिडियामा जानु होला। त्यसपछि तपाईले फेरि अर्को फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सेम यसरी नै तपाईहरुले आफ्नो फोटो यहाँ सिलेक्ट गर्नु होला र तपाईले यसलाई यसरी फेरि स्क्रिन फुल गरिदिनु होला। फुल गरिसकेपछि यसको ड्युरेसन पनि तपाईले 5 सेकेन्ड राखिदिनु होला। त्यसपछि तपाईले अब लास्ट फोटो मेरो एड गर्न गइरहेको छु। तपाईले कतिको लेन्थी बनाउनुहुन्छ त्यो अनुसार तपाईले धेरै फोटोहरु एड गर्न सक्नुहुनेछ। फाइनली मैले चाहिँ लास्ट फोटो एड गरिदिसकेको छु। यसलाई पनि म स्क्रिनमा फिट गर्छु। फिट गरिसकेपछि यसको ड्युरेसन चाहिँ लास्टसम्म राखिदिन्छु, यानी कि 5 सेकेन्ड राखिदिन्छु। हेर्न सक्नुहुन्छ र फाइनली मेरो चाहिँ भिडियो चाहिँ यतिको लेन्थमा म बनाउन गइरहेको छु। अब तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले इन एनिमेसनमा क्लिक गर्नु होला। इन एनिमेसनमा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले स्केल डाउन एनिमेसनमा सिलेक्ट गर्नु होला र यसको ड्युरेसन चाहिँ यो 1.5 बनाउनु होला। त्यसैगरी तपाई यसलाई ओके गर्नु होला। यसको लास्ट पोजिसनमा आउनु होला। त्यसपछि फेरि यही फोटोलाई सिलेक्ट गर्नु होला र यसलाई आउट एनिमेसनमा क्लिक गर्नु होला। आउट एनिमेसनमा क्लिक गरिसकेपछि यहाँ स्केल अप भन्ने यहाँ तपाईले एनिमेसन सिलेक्ट गर्नु होला। त्यसपछि यसको पनि तपाईले 1.5 सेकेन्ड बनाउनु होला। त्यसपछि तपाईले यसलाई ओके गरिदिनु होला। त्यसरी नै तपाईहरु सेकेन्ड फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले इन एनिमेसनमा क्लिक गर्नु होला। इन एनिमेसनमा क्लिक गरिसकेपछि तपाईले यहाँ स्केल अप तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ स्केल अप यहाँ रहेको छ। यसको पनि ड्युरेसन 1.5 सेकेन्ड बनाउनु होला। यसलाई ओके गर्नु होला। यसको लास्ट पोजिसनमा आउनु होला। फेरि सिलेक्ट गर्नु होला। आउट एनिमेसनमा क्लिक गर्नु होला। आउट एनिमेसनमा तपाईहरु यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईहरुले फेरि स्केल अप भनेर यहाँ तपाईहरुले सिलेक्ट गर्नु होला। ओके, स्केल अप सिलेक्ट गरेर यसको 1.5 सेकेन्ड बनाउनु होला। यसलाई ओके गर्नु होला। फेरि तपाईँ अर्को फोटो सिलेक्ट गर्नु होला। इन एनिमेसनमा जानु होला। इन एनिमेसनमा गइसकेपछि स्केल डाउन यहाँ तपाईहरुले सिलेक्ट गर्नु होला। ओके, स्केल डाउन तपाईहरुले सिलेक्ट गरिसकेपछि यसको पनि 1.5 बनाउनु होला। फेरि ओके गर्नु होला। त्यसपछि फेरि तपाईहरुले लास्ट पोजिसनमा आएर यहाँ आउट एनिमेसनमा जानु होला। त्यसपछि तपाईहरुले यहाँ स्केल अप यहाँ तपाईहरुले सिलेक्ट गर्नु होला। स्केल अप सिलेक्ट गरिसकेपछि यसको 1.5 बनाउनु होला र फाइनली हाम्रो लास्ट फोटो रहेको छ। तपाईहरुले लास्ट फोटोलाई पनि सेम त्यही तरिका रहेको छ। इन एनिमेसनमा जानु होला। स्केल डाउन तपाईहरुले यहाँ सुरुमा सिलेक्ट गर्नु होला। स्केल डाउन सिलेक्ट गरिसकेपछि यहाँ 1.5 सेकेन्ड बनाउनु होला। त्यसपछि यहाँ लास्ट पोजिसनमा आउनु होला र आउट एनिमेसनमा जानु होला। आउट एनिमेसनमा गइसकेपछि तपाईँ यहाँ स्केल अप सिलेक्ट गर्नु होला र यसको पनि 1.5 सेकेन्ड बनाउनु होला। र फाइनली मैले चाहिँ सबै एनिमेसन राखिसकेँ। सबै फोटोलाई तपाईहरुको जतिवटा फोटो छ सबै फोटोलाई यही सेम तरिकाबाट राख्नु होला। यति सबै राखिसकेपछि अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि यहाँ लेयरमा क्लिक गर्नु होला। त्यसपछि मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि तपाईँ यहाँ एउटा पिएनजी रहेको छ, व्हाइट स्याडो पिएनजी। यो तपाईहरुले
डाउनलोड चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईहरुले सबै कुरा यो भिडियोमा चाहिने जति कुरा रहेको छ सबै कुराको डाउनलोड लिंक तपाईहरुले डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर स्किप नगरी हेर्नु होला र लास्टमा तपाईहरुले भिडियो हेरिसकेपछि सबै कुरा डाउनलोड गरेर भिडियो तपाईहरुले बनाउन सक्नुहुन्छ र तपाईहरुले यसलाई चाहिँ यसरी बढाएर भिडियो जहाँसम्म रहेको छ त्यहाँसम्म बनाउनु होला। त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला र यसलाई तपाईहरुले ओके गर्नु होला। ओके गरी स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि तपाईहरुले यो व्हाइट स्याडो पीएनजी लाई क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ ब्लेन्डिङमा क्लिक गर्नु होला। ब्लेन्डिङमा क्लिक गरिसकेपछि यहाँ तपाईले स्क्रिनमा क्लिक गरिदिनु होला। स्क्रिनमा क्लिक गरेपछि यस्तो टाइपको आइसकेको छ हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाई फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि लेयरमा जानु होला। त्यसपछि मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईहरुले यस्तो टाइपको यहाँ तपाईहरुको पेपर इमेज रहेको छ यानी कि पेपरको पीएनजी रहेको छ। तपाईले यो सिलेक्ट गर्नु होला। यसको लिंक पनि तपाईले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। यसको साइज अलिकति बढाएर तपाईले यसको पोजिसन यहाँ तल राखिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईले अलिकति बढाउनु भयो भने तपाईहरुको भिडियो राम्रो बन्नेछ। त्यसपछि यसको साइज पनि तपाईले लास्टसम्म राखिदिनु होला यानी कि भिडियोको लास्टसम्म। त्यसपछि तपाई स्टार्टिङ पोजिसनमा फेरि आउनु होला। फेरि तपाई यहाँ लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नु होला। अब चाहिँ हामी यसको लिरिकल भिडियो चाहिँ यहाँ लिरिक्स चाहिँ एड गर्दैछौँ। लिरिक्सको लागि तपाई यहाँ यसको लिंक पनि डिस्क्रिप्सनमा रहेको छ। तपाईहरुले यस्तो टाइपको लिरिक्स रहेको छ। तपाईले यो डाउनलोड गरेर यहाँ ओके गर्नु होला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ लिरिक्स त आइसकेको छ र लिरिक्सको तपाईले साइज चाहिँ यहाँ अट्ने गरी राख्नु होला। अब तपाईले लिरिक्सलाई यहाँ सिलेक्ट गरेर तपाई यहाँ ब्लेन्डिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। ओके ब्लेन्डिङ भन्ने अप्सनमा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले ओभरले चाहिँ यहाँ सिलेक्ट गर्नु होला। ओभरले तपाईले सिलेक्ट गरिसकेपछि यसलाई ओके गरिदिनु होला। ओके तपाईहरुको हेर्न सक्नुहुन्छ यहाँ लिरिक्स आइसकेको छ। यदि तपाईहरुको यो लिरिक्सको बाहिर पार्टमा यस्तो ब्ल्याक पार्ट आएको छ भने तपाईहरुले यसको लागि चाहिँ सजिलो रहेको छ। तपाईहरुले यसको लागि तपाईहरुले यहाँ क्रप भन्ने अप्सन पाउन सक्नुहुन्छ। क्रपिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईले मार्क्सलाई इनेबल गरिदिनु होला र यो फिदरलाई चाहिँ अलिकति बढाइदिनु होला ताकि तपाईहरुको छेउको स्याडोहरु चाहिँ सजिलैसँग रिमुभ हुनेछ। त्यसपछि तपाईले ओके गर्नु होला। ओके गरिसकेपछि अब हामीले चाहिँ एउटा इफेक्ट ओभरले हाल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि तपाईले लेयरमा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि फेरि यस्तो टाइपको ओभरले रहेको छ। तपाईले यो पनि डाउनलोड लिंक डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। यो तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसलाई यो फुल गर्नु होला र यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईले यो फेरि सिलेक्ट गर्नु होला। त्यसपछि यसको साउन्ड चाहिँ तपाईले यहाँ म्युट गरिदिनु पर्ने हुन्छ किनभने यसको ब्याकग्राउन्ड म्युजिक रहेको छ। त्यसपछि फेरि तपाईले यही सिलेक्ट गर्नु होला र तपाईले यहाँ ब्लेन्डिङ भन्ने अप्सन पाउन सक्नुहुन्छ। ब्लेन्डिङमा क्लिक गर्नु होला। ब्लेन्डिङमा तपाईले क्लिक गरिसकेपछि यहाँ स्क्रिन भन्ने अप्सनमा क्लिक गर्नु होला। ओके यति गरिसकेपछि अब ओके गर्नु होला र फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। म तपाईलाई प्ले गरेर देखाउन गइरहेको छु हाम्रो भिडियो चाहिँ कस्तो बनेको छ भनेर हेर्न सक्नुहुन्छ। ओके हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो टाइपको बनेको छ। तपाईलाई कस्तो लाग्यो मन पर्यो भने अवश्य भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। र फाइनली हाम्रो भिडियो चाहिँ आफ्नो फोनमा सेभ गर्नलाई तपाईले यहाँ माथि एरो अप्सन हेर्न सक्नुहुन्छ। तपाईले यो एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ सेभमा क्लिक गर्नु होला ताकि तपाईहरुको भिडियो एकदम छिटोभन्दा छिटो फोनमा सेभ हुनेछ। र तपाईहरुलाई आजको भिडियो मन पर्यो भने सक्दो यो भिडियोलाई लाइक गरेर साथीहरुमा शेयर गरिदिनु होला र नेक्स्ट भिडियो कस्तो चाहिन्छ अवश्य पनि मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु यस्तै लिरिकल भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।